नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। नेपालमा आज 3051 जना कोरोना संक्रमित थपिए। थप 18 जना संक्रमितको मृत्यु। मृतकको संख्या 1052 पुग्यो। डोल्पा प्रवेश गर्न खोज्ने पर्यटकहरूलाई सीमावर्ती नाकाबाटै फर्काउन थालियो। कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट अनिवार्य। कपिलवस्तुका विपन्न समुदायको आय आर्जन बढाउने गरिबी निवारण कोषको कार्यक्रम अन्यल। 18 करोडको कार्यक्रमबारे स्थानीय तह बेखबर। अमेरिकाको 50 राज्यमध्ये 43वटा राज्यको मत परिणाम सार्वजनिक। 264 इलेक्ट्रोल मतसहित बाइडेन जितको नजिक। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलको लागि नेपाली राष्ट्रिय फुटबल टोली ढाकामा कार्तिक 28 गते पहिलो खेल हुने। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 3051 जना कोरोना संक्रमित भएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,85,974 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोनाको आशंकामा हालसम्म 15,07,190 जनाको पीसीआर परीक्षण भएको छ। कोभिड-19 उपचारमा शुल्क लिन पाउनुपर्ने माग गर्दै सरकारले सर्वोच्चमा पेश गरेको निवेदन खारेज भएको छ। अब सरकारले कोभिड-19 को उपचार तथा जाँच निशुल्क गर्नुपर्नेछ। सरकारका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महाधिवक्ताको कार्यालय मार्फत उक्त आदेशको पुनरावलोकन गर्न माग गर्दै निवेदन दर्ता गराएका थिए। न्यायाधीश हरिकृष्ण कार्की, सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले सरकारका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दर्ता गरेको निवेदन खारेज गरिदिएको हो। यस्तै नेपालमा गत 24 घण्टामा 3051 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालामा 13,068 जनाको पीसीआर परीक्षण गर्दा 3051 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,430 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 1,48,408 रहेको छ। नेपालमा निको हुने दर 79.8% रहेको छ। देशभर पछिल्लो 24 घण्टामा 18 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1052 पुगेको छ। नेपालमा संक्रमित हुने मध्ये 0.6% को ज्यान गएको छ। यस्तै प्रदेशगत विवरण अनुसार लुम्बिनी प्रदेशमा आज 229 जनामा कोरोना भाइरस पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना भाइरस पुष्टि हुनेको संख्या 19,720 रहेको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणबाट निको भई घर जानेको संख्या 294 रहेको छ। अहिलेसम्म निको हुनेको संख्या 16,219 रहेको छ। प्रदेशमा कोभिड-19 पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 187 छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 53 जनामा कोरोना भाइरस पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना भाइरस पुष्टि हुनेको संख्या 6,057 रहेको छ। पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई घर जानेको संख्या 4 रहेको छ। अहिलेसम्म कर्णाली प्रदेशमा संक्रमणबाट निको हुनेको संख्या 5,267 रहेको छ। प्रदेशमा कोभिड-19 पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 16 छ। दुर्गा भट्ट, एनटीभी कोहलपुर। बाँकेका 2 ठूला अस्पतालमा उपचार 30 कोरोना भाइरसको संक्रमित गम्भीर अवस्थामा रहेका छन्। भेरी अस्पताल नेपालगञ्ज र शिक्षण अस्पताल कोहलपुरमा उपचाररत 101 जना कोरोना संक्रमित मध्ये 30 जना चिकित्सक रहेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठले बताउनुभयो। भेरी अस्पतालमा 18 र शिक्षण अस्पताल कोहलपुरमा 12 गरी 30 बिरामी चिकित्सक रहेका छन्। भेरीमा 36 र कोहलपुरमा 14 गरी मध्यम खालका बिरामी 50 जना रहेको उहाँले बताउनु भएको छ। भेरीमा 9 र कोहलपुरमा 12 जना गरी अस्पतालमा 21 जना सामान्य बिरामी उपचाररत रहेका छन्। बाँकेका विभिन्न स्थानीय तहमा 191 जना कोरोना संक्रमित रहेका छन्। बाँकेमा हालसम्म कोरोनाका कारण 13 महिला र 21 पुरुष गरी 34 जनाको मृत्यु भएको छ।
कर्णाली प्रदेश सरकारले प्रदेशका सबै जिल्लाहरूमा 50 शय्यासम्मको आइसोलेसन थप गर्ने भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा बसेको कर्णाली प्रदेश विपद व्यवस्थापन केन्द्रको बैठकले जनसङ्ख्या तथा कोरोना संक्रमितको चापका आधारमा प्रदेशका प्रत्येक जिल्लामा 25 देखि 50 शय्यासम्मको आइसोलेसन थप गर्ने निर्णय गरेको हो। विशेष अस्पतालको रूपमा रहेको प्रदेश अस्पताल सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र चौरजहारी अस्पताल रुकुम पश्चिमको अवस्था अध्ययन गर्ने र चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई कुनै समस्या भए समाधान गर्ने निर्णय पनि गरेको छ। कर्णाली प्रदेशमा भएका सबै क्वारेन्टाइन हटाइने भएको छ। हटाइएका क्वारेन्टाइनका सबै सामान आवश्यकता अनुसार आगामी दिनमा प्रयोग गर्न मिल्ने गरी नेपाली सेनालाई जिम्मा दिने निर्णय भएको हो। देशभर लक्षण सहितका कोरोना भाइरसका संक्रमित बढेपछि आइसियूमा उपचार गराउनेको संख्या बढेको छ। हाल 369 जनाको आइसियू र 78 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ। आइसियूमा गम्भीर बिरामीको उपचार गरिन्छ भने त्योभन्दा सिकिस्त बिरामीलाई कृत्रिम श्वास प्रश्वास अर्थात् भेन्टिलेटरमा उपचार गरिन्छ। लुम्बिनी प्रदेशमा आइसियूमा 48 जना र भेन्टिलेटरमा 4 जना रहेका छन् भने 2038 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै कर्णाली प्रदेशको विभिन्न जिल्लामा गरी होम आइसोलेसनमा बस्नेको संख्या 270 पुगेको छ भने आइसियूमा 4 जना उपचाररत रहेका छन्। यसैगरी सुदूरपश्चिम प्रदेशमा होम आइसोलेसनमा बस्नेको संख्या 690 रहेको छ भने आइसियूमा 6 जना र भेन्टिलेटरमा 3 जना संक्रमितको उपचार भइरहेको छ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण रोजगार छोडेर हजारौं युवाहरू नेपाल फर्किएका छन्। देशको विकासका लागि युवाहरूलाई देशमै रोजगारी दिने उद्यमी बनाउन स्थानीय सरकारले योजना बनाएका छन्। यसै सन्दर्भमा आज हामीले देश फर्किएका युवाहरूलाई देशमै काम गर्ने वातावरण बनाउन कसरी सकिन्छ भनेर केही नागरिकहरूलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। भन्दा पहिला त राज्यले चाहिँ नि आफ्ना नागरिकहरूलाई आफ्नो देशभित्र रोजगारी सिर्जना गर्न सक्नु पर्यो। हामी जस्तो युवाहरूलाई जसले आफ्नो व्यापार व्यवसाय गरेर स्वावलम्बन अपनाएर राज्यलाई थोरै भए पनि योगदान गर्ने, राज्यको भार नबन्ने जुन विचार लिएका छौँ, हामी जस्ता व्यवसायहरूलाई पनि राज्यले सहुलियत दरमा ऋण उपलब्ध गराउनु पर्यो। कृषिमा ठुलो सम्भावना छ, कृषिमा चाहिँ लगानी गर्नु पर्यो। राज्यले विपन्न युवाहरूलाई चाहिँ नि अनुदानमा चाहिँ ऋण दिनु पर्यो र युवाहरूले पनि आफ्नो परिश्रम गर्नलाई चाहिँ नि आफ्नो देशभित्र विदेशमा गएर जुन स्तरको चाहिँ नि श्रम गर्नुहुन्छ युवाहरूले, त्यो श्रम यो देशमा पनि गर्न सक्नु पर्यो। लाज मान्नु भएन, आफ्नो श्रमको सम्मान गर्नु पर्यो। अहिले यो कोभिड-19 को कारण त्यस्ता व्यक्तिहरू स्वदेश फर्किरहेको अवस्था छ र यो एउटा अवसर पनि हो नेपालको लागि। यसरी फर्किएका युवाहरूलाई अब कसरी रोक्न सकिन्छ भनेर राज्यले पनि
सो एउटा नीति लिएर अगाडि बढ्नुपर्छ, जसलाई अब व्यापार व्यवसाय गर्न सक्नेलाई उही किसिमको ऋण उपलब्ध गराउने, हौसला प्रदान गर्ने, अनि त्यसपछि अलि कानुनहरू अथवा झन्झटिलो पनि नबनाइदिने गर्नुपर्छ भने अर्कोतर्फ कृषि क्षेत्रमा लाग्नको लागि पनि प्रोत्साहन गरेर अनि त्यस्तै किसिमको सहुलियत दरमा ऋण अथवा अनुदान होइन के दिएर हुन्छ उनीहरूलाई आकर्षित गर्न सकेमा पक्कै पनि उनीहरू अब धेरै विदेश जानबाट आकर्षित हुनबाट रोकिन्छ। नेपालमा आइसकेपछि रोजगारीको ग्यारेन्टी गर्ने, कृषितिर लगानी गर्ने, अनि उद्योग कलकारखानातिर लगानी गर्ने, कुनै उद्योगमा उनीहरूलाई निश्चित रूपमा तालिम दिने, पहिला कसरी तालिम दिइसकेपछि 1 वर्ष 2 वर्ष उनीहरूलाई सरकारले नै चलाउने, त्यसपछि उनी उद्योगहरूमा उनीहरूलाई आफ्नो प्रमाणपत्र पुरा गरिसकेपछि उद्योगहरूमा पठाउन सकिन्छ। स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारले नयाँ नयाँ योजनाहरू लिएर आएर वैदेशिक रोजगारबाट गुमेर अब नेपालमा आएर पनि यताउता भौँतारिरहेको छन्। अब त्यसको लागि सरकारकै विशेष कार्यक्रम आउनु पर्थ्यो, त्यो आएको छैन। त्यही नै हो। अब उद्योग कल कारखानाहरूलाई प्राथमिकतामा राख्न सक्नु पर्यो, दिन सक्नु पर्यो। नयाँ उद्योग र कल कारखानाहरू तपाईँको निर्माण गर्न सक्नु पर्यो र यही तपाईँको कृषि क्षेत्र र वन पैदावारमा महत्त्वपूर्ण भूमिका खेलिदियो भने, बढावा दिन सक्यो भने यही छ रोजगारी। सबै रोजगारी हामी त्यसरी नै उपलब्ध गरौँ। अब यसको बारेमा त अब सरकारले भनेछ गर्छु भनिरहेको छ, त्यसले केही गरेको छैन। अब त्यसले हामीलाई गर्नु पर्यो के, अब नयाँ कामहरूमा यताउता के लगाइदिनु पर्यो। अब कि जस्तै हाम्रो कतै जब खाली छ भने त्यसको लागि त्यो भन्नु पर्यो। कृषि क्षेत्रमा सम्भावना छ, उता पनि केही सहयोग गरिदिनु पर्यो युवाहरूको लागि। अनि अरू पनि साइडहरू जस्तै मार्केटमा पनि अरू साइडहरू छ, उता पनि लगाइदिनु पर्यो सरकारले। त्यो अब सरकारले गर्नु पर्यो भन्ने मात्र हुन्न, सरकारले गर्नु पर्यो हाम्रो लागि। डोल्पाको सीमावर्ती नाकाबाट धमाधम आन्तरिक पर्यटकहरू फर्काउन थालिएको छ। जिल्लामा हुन सक्ने कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गरी कोरोना परीक्षण रिपोर्ट बिना नाकामा पुगेका पर्यटकहरूलाई फर्काइएको हो। डोल्पाका सीमावर्ती नाकाबाट धमाधम आन्तरिक पर्यटकहरू फर्काउन थालिएको छ। जिल्लामा हुन सक्ने कोरोना संक्रमणको जोखिमलाई मध्यनजर राख्दै कोरोना परीक्षण रिपोर्ट बिना नै नाकामा पुगेका पर्यटकहरू फर्काउन थालिएको हो। नाकामा प्रहरीले कडाई गरेपछि 20,000 खर्च गरेर नाकामा पुगेका पर्यटकहरू गन्तव्यमै पुग्न नपाएर घर फर्किने गरेका छन्। त्रिपुरा सुन्दरी नगरपालिकामा पर्ने खदाङ नाकाबाट मात्रै 25 जना आन्तरिक पर्यटकहरू फर्काइएको जिल्ला प्रशासन कार्यालय डोल्पाले जनाएको छ। जिल्लाका विभिन्न पर्यटकीय क्षेत्रहरूको अवलोकनका लागि नाकामा पुगेका कतिपय पर्यटकहरू कोरोना परीक्षण रिपोर्ट बिना नै आउने गरेकाले त्यस्ता पर्यटकलाई जिल्ला प्रवेशमा रोक लगाइएको प्रशासनले जनाएको छ। नेपालका प्राय जिल्लामा कोरोना संक्रमण भए पनि सबैको प्रयासले डोल्पालाई अझैसम्म पनि सुरक्षित राख्न सफल भएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिनुभयो। प्रिभेन्टिभ साइडका चाहिँ रणनीति अवलम्बन गरेकै कारणले हालसम्म चाहिँ जिल्लालाई सुरक्षित बनाउन सकिएको छ। जोडिएका जिल्लाहरू सबै सङ्क्रमित छन्। त्यसै गरी अब काठमाडौँ नेपालदेखि महत्त्वपूर्ण सिटीहरूबाट आउने नागरिकहरू पनि यहाँ सङ्क्रमण हुन सक्छ र जोखिममा पर्न सकिन्छ भन्ने विषयलाई चाहिँ आकलन गरेर यो जिल्लालाई चाहिँ पिसिआर पनि अनिवार्य र सँगसँगै चाहिँ क्वारेन्टाइन पनि अनिवार्य भनेर हामीले निर्णय गरेका छौँ। जिल्लावासीलाई पनि कोरोना परीक्षण रिपोर्ट सहित होम क्वारेन्टाइनमा बस्ने शर्तमा मात्रै प्रवेश गर्न दिएको पर्जिया सुनारको भनाइ छ। सडक मार्गबाट मात्रै नभई जहाजबाट डोल्पा आउने नागरिकलाई समेत सुरक्षाकर्मीको निगरानीमा स्थानीय जनप्रतिनिधिसँग समन्वय गरेर अनिवार्य होम क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको छ। पछिल्लो समयमा नक्कली कोरोना परीक्षण रिपोर्ट ल्याएर डोल्पा पुगेको पाइएकाले ताजा रिपोर्ट माग्नुको साथै स्वाब दिँदाखेरि काटेको रसिद समेत हेर्ने गरिएको जिल्ला प्रशासनले जनाएको छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपानी, डोल्पा। आगोको रापमा फलाम पिटेर औजारहरू निर्माण गर्ने आरन व्यवसायको पेसा सङ्कटमा रहेको छ। पुस्तौदेखिको पेसालाई आधुनिकीकरण गर्न नसक्दा युवा पुस्ताले चासो दिन छोडेका छन्। ज्याला कम आउने तर धेरै मेहनत पर्ने भएकोले युवा पुस्ताले पेसा अपनाउन छोडेपछि पेसा नै सङ्कटमा परेको हो।
बढ्दो आधुनिकीकरण मेसिनबाट निर्मित आयातित औजारहरूले प्रभाव जमाउनु अघि सदरमुकाम र गाउँघरमा आवश्यक पर्नेदेखि देवी देवताका मूर्तिदेखि घरायसी औजारहरू यिनै आइरनबाट बन्ने गर्दथे। विगतमा यो पेशा स्वावलम्बी ग्रामीण समाजको एउटा महत्त्वपूर्ण पाटाको रूपमा रहेको थियो। अब आइरन र आइरनमा काम गर्ने मानिस दुवै घट्दै गएका छन्। आइरनबाट औजार बनाउने प्रविधिमा समयानुकूलन सुधार हुनु नसक्नु यसको मुख्य कारण मानिएको छ। बढ्दो आधुनिकीकरण मेसिनले र युवाहरू विदेशतिर पलायन जानका साथै धुलो धुवाँको कारणले गर्दा पनि युवाहरू यो पेसामा लाग्न मान्दैनन्। पुस्तौँदेखि काम गर्दै आएका हामीहरूसँग सिप छ, कला छ, तर लगानी छैन। देवी देवताका मूर्तिदेखि घरमा चाहिने सबै खाले आइरनबाट बन्ने सामग्री हिजो आज पनि बनाउने गरेको र अहिलेको युवाले ध्यान नदिएका कारण यो पेसा सङ्कटमा आइरहेको आइरन व्यवसायहरूको भनाइरहेको छ। यो पेसा लोप हुने जाँदै छ। दोस्रो आजभोलिका युवाहरूलाई अब यो पेसातिर ध्यान नदिने, इन्डियातिर जाने, अरू पेसातिर जाने। अब यहीमा अलि हार्ड कामले भयो। पहिलाको समस्या छ माटोमा अलि धुलोमा बस्नुपर्ने भए हुनाले अब यो पेसा लोप नै छ। होइन पेसा त हजुरको अब ठिकै थियो मानौँ होइन। अब काम गर्ने युवाले पनि राम्रो हिसाबले काम गर्यो, आफूसँग आर्थिक सहयोग छ उतारे लगाइसकेपछि त राम्रै थियो होइन। अब त्यतिसम्म लगाउन सकिँदैन। तब युवाहरू मतलब अहिले विदेशी थाले। ज्वाला कम आउने तर धेरै मेहनत पर्ने भएकोले युवा पुस्ताले परम्परागत आइरन पेसा अप्नाउन नचाहेको उनीहरूको भनाइ छ। आइरन नहुँदा परम्परागत घरायसी तथा कृषि औजारहरू मर्मत गर्न समेत समस्या हुने गरेको छ। अहिले पनि ग्रामीण क्षेत्रमा आधुनिक प्रयोग हुनेदेखि देवी देवताको मूर्ति, ताउलो, गाग्री, खुकुरी, कुटो, कोदालो, हसिया जस्ता कृषि औजार आइरनबाटै बन्ने गर्दछन्। यी औजारहरूले माग अहिले पनि बजारमा धेरै नै छ। आइरनबाट औजार बनाउने सुधार गरी यो पेसालाई प्रोत्साहन गर्न सके स्थानीय स्तरमा रोजगार सिर्जना हुने, यो व्यवसाय पनि एउटा राम्रो माध्यम हुन सक्ने स्थानीयहरूको भनाइ छ। हरिश चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। घुम्ती कोष मार्फत गरिब तथा विपन्न समुदायको आय आर्जन वृद्धि गर्ने उद्देश्यले कपिलवस्तुमा सञ्चालित गरिबी निवारण कोषको कार्यक्रम अहिले अन्यलमा परेको छ। 14 वर्ष अघि घुम्ती कोष मार्फत विपन्न समुदायको सशक्तिकरण र सबलीकरण गर्ने उद्देश्य रहेको कार्यक्रम अहिले स्थानीय तह आएपछि अन्यलमा परेको हो। कपिलवस्तुमा विभिन्न साझेदार संस्था मार्फत 18 करोड रुपैयाँ बढी रकम लगानी भएको छ। जिल्ला विकास समिति मार्फत गरिबी निवारण कोषले हेरेको कार्यक्रम स्थानीय तह आएपछि जनप्रतिनिधि नै कार्यक्रमबारे अनुभवी रहेका छन्। कोषले 1217वटा सामुदायिक संस्थाले रकम दिएको बताइएको छ। तर त्यो रकम अहिले कुन अवस्थामा छ भन्ने बारेमा राज्यका कुनै निकायले भने चासो राख्ने गरेका छैनन्। कार्यक्रममा अनियमितता भएको भन्दै सरकारले कार्यक्रम सञ्चालनमा रोक लगाएको थियो। जिल्लाको साबिकका 77वटा गाविसका 15वटा साझेदार संस्था मार्फत घुम्ती कोष बनाएर उपलब्ध गराएको करोडौं रुपैयाँ अनुदानको रकमको खोजी कसैले गरेका छैनन्। एनटिभी कोहलपुर र बर्दियाको मधुवन नगरपालिका बीच टेलिभिजन कार्यक्रम निर्माण तथा प्रसारण सम्बन्धी सम्झौता भएको छ। नगरपालिकाको कार्यालय परिसरमा एनटिभी कोहलपुरका प्रमुख निरासन खनाल र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमकार शाहले सो सम्झौता पत्रमा हस्ताक्षर समेत गर्नुभएको हो। सम्झौतामा नगरपालिकाबाट हुने कार्य सम्पादन, नीति तथा कार्यक्रम, बजेट, विकास निर्माण, ऐतिहासिक, पुरातात्विक, पर्यटकीय तथा धार्मिक स्थल को महत्त्वका पक्षलाई समेट्ने गरी 12वटा कार्यक्रम तयार पारी प्रसारण गर्ने उल्लेख भएको छ। नगर प्रमुख गणेश बहादुर छेत्रीले नगरपालिकाले गरेका गतिविधि एनटिभी कोहलपुर मार्फत जनता सामु उजागर गर्न पाउँदा अत्यन्तै खुसी भएको बताउनु भएको छ। उहाँले एनटिभी कोहलपुरसँगको सहकार्यबाट मधुवन नगरपालिकाले विकास निर्माणमा समेत ठूलो फड्को मार्ने विश्वास व्यक्त गर्नुभएको छ। कोहलपुर र मधुवन नगरपालिकाको बीचमा आम नागरिकलाई सूचनाको पारदर्शी बनाउने क्रममा स्थानीय सरकारले गरेका सम्पूर्ण गतिविधिहरूको बीचमा आम नागरिकसम्म पुर्याउने गरी हामीले कोहलपुर एनटिभीसँग र मधुवन नगरपालिकासँग 12 महिनासम्म हाम्रो लगातार रूपमा हाम्रा गतिविधि विकास निर्माणदेखि लिएर यहाँको पारदर्शिताको विषयमा र आम नागरिकसम्म पुर्याउने गरी सम्झौता गरेका छौँ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम।
चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण बेरोजगार भएर बाँझो जमिनमा खेती गरेका किसानका लागि पाल्पाको रैनादेवी 6 गाउँपालिकाले अनुदान रकम वितरण गरेको छ। 2 वर्षदेखि बाँझो रहेको जमिनमा पुनः तरकारी र फलफूल खेती गरेका 114 जना किसानलाई अनुदान रकम हस्तान्तरण गरिएको गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्कीले बताउनुभयो। जस अनुसार फलफूल खेती गर्ने किसानका लागि प्रति रोपनी 2000 र तरकारी खेती गर्ने किसानका लागि प्रति रोपनी 3000 का दरले अनुदान रकम वितरण गरिएको अध्यक्ष कार्कीले बताउनु भएको छ। किसानहरूले पहिलो चरणमा 421 रोपनी क्षेत्रफलमा तरकारी खेती र 211 रोपनी क्षेत्रफलमा फलफूल खेती गरे बापत अनुदान रकम प्राप्त गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा राष्ट्रपतिको चुनावको मतगणना जारी रहँदा 2 उम्मेद्वार बीच प्रतिस्पर्धा कायमै रहेको छ। तर बाइडेन जित नजिक पुग्नु भएको छ। राष्ट्रपतिका लागि आवश्यक पर्ने 270 इलेक्ट्रोल मतमा बाइडेन 6 मतले मात्रै पछि हुनुहुन्छ। पछिल्लो परिणाम अनुसार डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले 264 र अहिलेका राष्ट्रपति रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले 214 इलेक्ट्रोल मत प्राप्त गर्नुभएको छ। अमेरिकाका 50 राज्यमध्ये 43 वटा राज्यको मत परिणाम आइसकेको छ। बाइडेनले कुनै एक राज्यमा मात्रै जित हासिल गरे पुग्छ। बाइडेन जित नजिक पुगेसँगै राष्ट्रपति ट्रम्पको चुनावी प्रचार अभियानले मिशिगन, पेन्सिल्भेनिया र जर्जियामा मतगणना रोक्न माग गर्दै कानुनी प्रक्रिया अघि बढाएको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य सामान्य घटेको छ। हिजोको तुलनामा छापामाल सुन प्रति तोला 100 रुपैयाँले घटेर आज 96,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन पनि हिजोको तुलनामा प्रति तोला 100ले नै घटेर 95,800 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने आज प्रति तोला 5 रुपैयाँले बढेर 1,210 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। चाँदी हिजो प्रति तोला 1,205 रुपैयाँमा कारोबार भएको थियो। अब खेलकुद। बंगलादेशसँगको मैत्रीपूर्ण खेलको लागि नेपाली राष्ट्रिय फुटबल टोली आज ढाका प्रस्थान गरेको छ। खेलाडी सहित 34 सदस्यीय नेपाली टोली बंगलादेश प्रस्थान गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टोलीको बुधबार नै विदाई गरेको थियो। ढाका जाने टोलीमा 8 नयाँ खेलाडी रहेका छन्। टोलीका केही महत्त्वपूर्ण खेलाडी भने कोरोना संक्रमण देखिएपछि बंगलादेश गएका छैनन्। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्नेछ। नेपालले बालगोपाल महर्जनको प्रशिक्षणमा बंगलादेशसँग खेल्ने भएको छ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले साफ च्याम्पियनसिप पछि बंगलादेशसँग खेलेको छैन। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। अब मौसम।
हाल पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागका 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज 3051 जना कोरोना संक्रमित थपिए, थप 18 जना संक्रमितको मृत्यु। मृतकको संख्या 1052 पुग्यो। डोल्पा प्रवेश गर्न खोज्ने पर्यटकहरूलाई सीमावर्ती नाकाबाट फर्काउन थालियो। कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट अनिवार्य। कपिल वस्तुका विपन्न समुदायको आय आर्जन बढाउने गरिबी निवारण कोषको कार्यक्रम अन्यल। 18 करोडको कार्यक्रमबारे स्थानीय तह बेखबर। अमेरिकाको 50 राज्यमध्ये 43वटा राज्यको मत परिणाम सार्वजनिक। 264 इलेक्ट्रोल मतसहित बाइडेन जितको नजिक। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलको लागि नेपाली राष्ट्रिय फुटबल टोली ढाकामा। कार्तिक 28 गते पहिलो खेल हुने। हस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।